हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 6 को च्याप्टर 2 फोर्स पढ्न गइरहेका छौं। एकदम इन्ट्रेस्टिङ च्याप्टर छ र यसमा हामी फोर्सको कारण आउने कुराहरू, मोसनको कुराहरू स्टडी गर्छौं। जनरल हाम्रो अब्जेक्टिभ्स यो च्याप्टरबाट भनेको के स्टडी गर्नुपर्ने छ भन्दा फोर्स भनेको के हो र यसको युनिट के हो है। फोर्स के हो, युनिट के हो। अघिल्लो च्याप्टरमा हामीले युनिट भनेको के हो भन्ने कुरा स्टडी गर्यौं। यहाँनेरि फोर्सको युनिटको बारेमा हेर्छौं। त्यसैगरी विभिन्न फोर्सको इफेक्ट्सहरु, फोर्सको कारण के कुराहरु चाहिँ देख्न सकिन्छ, के इफेक्ट्सहरु देखिन्छ हो त्यो कुराहरु हामी हेर्छौं। त्यसैगरी रेस्ट भनेको के हो, मोसन भनेको के हो, चुपचाप लागेर बस्नु र हिड्नुमा के डिफरेन्स छ भने जस्तै है त, यो अर्को कुरा भयो। त्यसैगरी टाइप्स अफ मोसन, हामीसँग मोसनको के कस्तो प्रकारहरु छन् हो यो कुराहरु नै हामीले यो च्याप्टरमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। यो चारवटा कुराहरु। ल तपाईले आफ्नो कपी पेनहरु च्याट्ट झिकेर बस्नुस् र हामी फोर्सको कुराहरु चाहिँ स्टडी गर्न गइरहेका छौं। सुरुमा हाम्रो के थियो, फोर्स भनेको के हो र यसको युनिट्सहरुको कुरा बुझ्न जरुरी छ। तर त्यो भन्दा पनि अगाडि फोर्स भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ हैन। फोर्स भनेको के हो बुझिएन भने त कसरी पढ्ने हैन। जस्तै अब फोर्सको कुरा बुझौँ है त। सुरुमा नेपालीमा फोर्सलाई के भनिन्छ, बल भनेर भनिन्छ है त। फोर्सलाई के भनिन्छ, बल भनेर भनिन्छ। अब एउटा सिचुएसन हामी इमेजिन गरौँ। यहाँनेरि कस्तो सिचुएसन, सपोज गरौँ कि मैले यहाँनेरि जुन मेरो व्हाइट बोर्ड छ, यो व्हाइट बोर्डलाई म ठेल्न खोज्छु है। मैले यसरी ठेल्न खोजेँ, यो व्हाइट बोर्ड त कतै सरिरहेको छैन हैन, यो व्हाइट बोर्ड कतै पनि सरिरहेको छैन। तर सपोज मैले यहाँनेरि एउटा के राखेँ, मार्कर राखेँ। यो मार्करलाई यसरी मैले अगाडि सार्यो भने यो मार्कर त अगाडि सरिरहेको छ नि हैन, अगाडि सरिरहेको छ। ठीक छ, भनेपछि के भयो, यो सरिरहेको छैन, यो सरिरहेको छ। यो अगाडि कसरी सर्यो त अथवा अगाडि कसरी हिड्यो त भन्ने कुरा हुन्छ। अर्को एक्जाम्पल सोच्नुस्, तपाई बसमा चढ्नुभयो। अब काठमाडौँमा बसेको मान्छेलाई सपोज कोटेश्वरबाट कहाँ जानुपर्ने छ, उसलाई रत्नपाक पुग्नु पर्ने छ। के हुन्छ, बस ठ्याक्क बस स्टेसनमा रोकिन्छ, तपाई चढ्नुहुन्छ अनि त्यो बस जुन चाहिँ त्यही अडिरहेको थियो त्यसपछि हिड्न थाल्छ हैन, हिड्न थाल्छ, अगाडि बढ्न थाल्छ। के भयो त, रोकिरहेको कुरा के हुने भयो त, चल्ने भयो। अर्को कुरा, अब के हुन सक्छ, बस ड्राइभरले गाडी मजाले कुदाइरहेको हुन सक्छ, अगाडि केही कुरा ठ्याक्कै अगाडि आइदैन, उसले रोक्नु पर्ने हुन्छ, ठ्याक्कै उसले रोक्न सक्छ त्यो बेलामा हैन। कसरी रोकियो त भन्ने कुरा हुन्छ। गाडी अगाडि कसरी बढ्यो, गाडी रोकियो कसरी। यसलाई ठेल्दाखेरि मैले यो अगाडि बढेन, तर मैले यो मार्करलाई यसरी ठेल्दाखेरि यो मार्कर अगाडि बढ्यो हैन। हो, यो सबै कुराहरुलाई बुझाउने। त्यसैगरी अर्को कुरा के पनि बुझाउन सकिन्छ भने जस्तै यो एउटा पेपर छ मसँग है। यो पेपरलाई मैले यसरी हेर्नुस् त के भयो त, यो कचाकुचुक भयो नि। पहिले पेपर सिधा थियो, अहिले यो पेपर के हुन गयो, यसरी कचाकुचुक हुन गयो है। यसको कारण के हो त भन्ने कुराहरु आउन सक्छ। हो, यो सबै कुराहरुमा के को कुरा आउँछ त भन्दा फोर्सको कुरा आइरहेको हुन्छ यहाँ है। फोर्सले यो सबै कुरालाई डिटरमाइन गरिरहेको हुन्छ। अब फोर्सको कुरा अर्को जनरल एक्जाम्पलहरु भनेको कुनै कुरा ठेल्नु पर्यो, कुनै कुरा रोक्नु पर्यो हैन। अब खेत जोत्दा पनि यो कुरा आइरहेको हुन्छ। तपाईले हलोले खेत जोतेको देख्नु भएको छ होला, जोतेको छैन भने पनि फिल्महरुमा देखेको हुन सक्छ है। खेत जोतिरहेको हुन्छ, गोरुले अगाडि तान्छ अनि हलोवालाले पुरै गोरुले हानिरहेको हुन्छ, त्यहाँनेर ड्यामड्याम हानिरहेको हुन्छ, हलो अगाडि बढिरहेको हुन्छ, खेत जोतिरहेको हुन्छ हैन। हो, त्यो एउटा फिल्डलाई प्लो गर्ने भनेर भन्छ नि, खेत जोत्ने हो, त्यस्तो कुराहरुमा यहाँनेरि आयो। ठीक छ। अब यहाँबाट हामीले के बुझ्नु पर्यो भने यहाँ त मैले देखेको छैन नि, हेर्नुस् त मैले यसलाई यसरी अगाडि लग्दाखेरि मैले त यहाँनिर देखिरहेको छैन, कसरी अगाडि गइरहेछ त, यो किन अगाडि हिडिस् भनेर सोद्धाखेरि त मार्करले नि बोल्दैन हैन। अनि बोर्डलाई पनि ओइ त किन अगाडि नबढेको भन्दाखेरि यसले पनि भन्दैन हैन। यहाँनिर केही एउटा यस्तो कुरा छ जसले सबै कुरालाई डिटरमाइन गरिरहेको छ र यही कुरा नै के हुन जान्छ त, फोर्स भनेर यसलाई टर्म दिएको हो। मान्छेले बनाएको टर्म हो यो, जहिले पनि एक्जिस्ट गर्ने कुरा नै हो। फोर्स बिना कुनै पनि कुरा त्यतिकै बस्न सक्दैन, रहन सक्दैन। अब यो फोर्स भनेको के रहेछ त, फोर्स भनेको, फोर्सलाई डिफाइन गर्नु पर्दा फोर्स भनेको पुश
or pull of a body. ठीक छ, पुश और पुल अफ ए बडी को कारण के आउन जान्छ त यहाँनेरि फोर्स आउन जान्छ। यसलाई एकदमै सिम्पल भाषामा फोर्स भनिन्छ। अर्को तरिकाले अझै मजाले बुझ्नु पर्दाखेरि जस्तै फोर्सको काम भनेको चाहिँ यसले के गर्छ त भन्दाखेरि पोजिसनमा चेन्ज ल्याउने काम गर्छ। ठीक छ, पोजिसनमा चेन्ज ल्याउने काम गर्छ फोर्सले है। पोजिसनमा चेन्ज ल्याउनु भनेको एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउँछ। सपोज मैले यहाँ उभिरहेको छु, अब म यसरी अगाडि हिँडेँ भने फोर्स लाग्यो, किनभने मैले आफ्नो पोजिसन चेन्ज गरेँ। यसरी ब्याक आउँदा पनि त फोर्स लाग्यो नि, मैले आफ्नो पोजिसन चेन्ज गरेँ। यो मार्करलाई मैले यसरी अगाडि बढाएँ भने यो मार्करको पोजिसन चेन्ज भयो कि भएन? अभियसली भयो, भनेपछि यसमा फोर्स लागेको छ। तर मैले यसरी यो बोर्डमा ठेल्दाखेरि यो बोर्डको पोजिसन चेन्ज भयो भएन नि? हुन त यसमा फोर्स लागेको छ तर यसको पोजिसन चेन्ज भएन, भनेपछि यसमा फोर्स लागेको छैन भनेर अब जस्तै हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ। एउटा भनेको पुश अर पुल अफ द बडी भनेको फोर्स भयो, यो एकदम सिम्पल डिफिनेसन भयो हैन। के भयो त? एकदमै एउटा सिम्पल डिफिनेसन हुन गयो। हामीले के बुझाउनु पर्छ भने यहाँनेरि पुश अर पुल अफ अ बडी द्याट के गर्छ त? चेन्जेस पोजिसन अफ अ बडी। ठीक छ, पोजिसन अफ ए बडी। ठीक छ, हामीले पुश र पुल गर्यौं र त्यो पुश और पुलले चाहिँ बडीको पोजिसनमा चेन्ज ल्यायो भने त्यसलाई हामीले के भन्न सक्छौं? फोर्स भनेर भन्न सक्छौं। अघि हामीले एक्जाम्पल हेरिहाल्यौं, जस्तै गाडीको कुरा। गाडी एकै ठाउँमा बसेको छैन, गाडी अगाडि हिँडिरहेको छ भने उसको पोजिसन चेन्ज भइरहेको छ है। पोजिसन चेन्ज भइरहेको छ भनेपछि त्यसमा फोर्स लागिरहेको छ। तर यो सबै कन्डिसनमा मिल्छ भन्ने छैन है, यसको पनि अरू धेरै नियमहरू छ। ठीक छ, हामी बिस्तारै यसको बारेमा स्टडी गर्दै जान्छौँ। के हुन्छ भने कि फोर्सले के गर्नु पर्यो भने त्यो बडीको पोजिसनमा चेन्ज ल्याउनु पर्छ। ठीक छ, पोजिसनमा चेन्ज ल्याउनु पर्छ, त्यसलाई धकेल्दा अथवा त्यसलाई तान्दाखेरि। जस्तै के बुझ्न सकिन्छ भने यो एउटा मेरो डस्टर छ, यो डस्टरलाई मैले यतातिर तान्नु भनेको पुल गरे जस्तो हो नि। अथवा ढोकालाई तपाईँले के गर्नुहुन्छ? पुल गर्नुहुन्छ। तपाईँ बाहिर निक्लिनु पर्ने छ भने पुल गर्नुहुन्छ नि, ढोकाको पोजिसन चेन्ज हुन्छ। बाहिरबाट भित्र जाँदाखेरि पुस हुन्छ हैन, भित्रबाट बाहिर आउँदा पुल हुन्छ। र त्यहाँनेरि के लागिरहेछ? फोर्स लागिरहेछ, किनभने हामीले पुल अथवा पुसले ढोकाको पोजिसनलाई चेन्ज गरिरहेको छौँ भनेपछि त्यहाँनेरि हामीले के एप्लाई गर्यौँ त? फोर्स भन्ने कुरा त्यहाँनेरि हामीले एप्लाई गर्न गयौँ। ठीक छ, सिम्पल कुरा छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। एकदम सिम्पल तरिकाले तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ। पुश अर पुल अफ अ बडी द्याट चेन्जेस द पोजिसन अफ अ बडी, अथवा यो अफ अ बडी हटाइदिने पुश अर पुल द्याट चेन्जेस पोजिसन अफ अ बडीलाई हामीले के भन्न सक्छौँ त? फोर्स भनेर डिफाइन गर्न सक्छौँ। एकदमै सिम्पल कुरा है, बुझ्नुभयो? सुरुमा हामीले के लेख्नु पर्यो त? हाम्रो मेन एउटा पोइन्ट भनेको फोर्स भनेको के हो? तपाईँले यो टर्म बुझ्नुभयो नि, फोर्स भनेको के हो भन्ने कुरा बुझ्नुभयो। अब फोर्सको डिफिनेसन लेख्न तपाईँले सक्नुपर्ने हुन्छ। ठीक छ, यो भयो हाम्रो फोर्सको डिफिनेसन। अब आउँछ फोर्सलाई मेजर कसरी गरिन्छ, कसरी नाप्ने। किनभने एउटा साइन्समा जहिले पनि हामीले के भनेको थियौँ? क्वान्टिटीसँग हामी खेल्नुपर्ने हुन्छ। कति फोर्स लाग्यो त, कति फोर्स लाग्यो, कतातिरबाट लाग्यो भन्ने कुराहरू, सबै कुराहरू हामी हेर्छौँ है। फोर्स कति लाग्यो भन्ने कुरा त क्वान्टिटी अनुसार हुन्छ हैन। मैले धेरै फोर्स लाएँ भनेर भने त त्यसले धेरै मिनिङ दिँदैन नि त हैन। मैले धेरै भात खाएँ भनेर भन्दा पनि मैले 4 थाल भात खाएँ भन्दाखेरि 4 थाल हुन्छ त धेरै हो यार भन्ने हुन्छ। नभए त मैले एक दिन अगाडि जति खाएँ त्योभन्दा धेरै पनि बुझ्न सकिन्छ हैन। हो त्यसरी चाहिँ हामीले ठ्याक्कै क्वान्टिटी भन्यौँ भने हामीले धेरै कुराहरूमा क्ल्यारिटी आउँछ, क्लियर हुन्छ सबै कुराहरू है। त्यसैले अब हामीले के हेर्नु पर्यो यहाँनेरि? मेजरमेन्ट अफ फोर्स। फोर्सलाई कसरी मेजर गरिन्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। मेजरमेन्ट अफ फोर्स र यही सँगसँगै हामीले यसको युनिट्सहरू पनि के गर्नुपर्ने हुन्छ? स्टडी गर्नु नै पर्ने हुन्छ। ठिक छ, अब फोर्सलाई हामीले कसरी मेजर गर्न सक्छौँ त?
यसको थोरै हामी बुझ्ने प्रयास गरौँ है त। हामी धेरै डेप्थमा पनि छिर्दैनौँ, सर्फेसली यो कुराहरू सर हामी स्टडी गर्छौँ है। फोर्स, अब फोर्स हामीले के भन्यौँ, डिफिनेसनबाटै हामी मेजरमेन्टतर्फ जाउँ है त। डिफिनेसनमा हामीले के भनेको थियौँ, कुनै पनि अब्जेक्टलाई पुस र पुल गरेर त्यसको पोजिसन चेन्ज गराउनु पर्यो, ठिक छ। पुस अर पुल गरेर पोजिसन चेन्ज गराउनु पर्यो। अब पुस र पुल गर्नको लागि त त्यो बडी कति ठुलो छ त्यो कुरामा डिटरमाइन हुन्छ नि। जस्तै कुनै बडीसँग हामी काम गरिन्छ पुस र पुल गर्दा, जस्तै यो मार्करलाई मैले पुस र पुल गर्नु पर्यो भने यो मार्करसँग डिपेन्डेन्ट हुने कुरा भयो नि त। अथवा मलाई कसैले ठेल्छ भने उसले त मेरो ज्यान जत्रो छ त्यो मेरो ज्यानभन्दा धेरै फोर्सले मलाई ठेल्नु पर्ने हुन्छ नि त, नभए त म यता पछाडि सर्दिनँ होइन। मैले कुनै कुरालाई ठेल्नु पर्यो भने सपोज मैले जुन घर छ यहाँनिर त्यो घरलाई म किन ठेल्न सक्दिनँ त भन्दा घर त मभन्दा धेरै ठुलो हुन्छ, त्यसलाई चाहिने फोर्स त मैले दिन सक्दिनँ नि। हो, एउटा टर्म यहाँनिर के आयो, मासको कुरा आयो है। मासको कुरा यहाँनिर आयो। मासको कुराले के भन्दो रहेछ भने यदि धेरै ठुलो मास भयो भने उसलाई चाहिने फोर्स पनि धेरै नै हुन्छ, ठिक छ। के हुँदो रहेछ त, धेरै मास छ भने उसलाई चाहिने फोर्स पनि धेरै हुन्छ र थोरै मास छ भने उसलाई चाहिने फोर्स पनि थोरै हुन्छ यदि उसको पोजिसन चेन्ज गराउनु पर्यो भने। अर्को इक्जाम्पल सोच्ने जसको लागि, सपोज तपाईँले एउटा फुटबललाई लात्ती हान्नुहुन्छ, लात्ती हाने चाहिँ फुटबल त अगाडि जान्छ होइन, तर त्यो फुटबललाई तपाईँले ठुलो साइज बनाउनु होइन, एकदमै ठुलो साइज बनाउनु, सपोज तपाईँको भन्दा 10-15 टाइम्स ठुलो फुटबल बनाउनु भने त्यसलाई लात्ती हान्दा धेरै अगाडि जान्छ, पहिले जति हाने त जाँदैन नि। भने चाहिँ के बुझ्नु पर्यो, फुटबलको मास बढ्यो भने फुटबललाई लात्ती हानेर अगाडि बढाउनु पनि अप्ठ्यारो हुँदो रहेछ है। भने चाहिँ मासमा डिपेन्डेन्ट हुँदो रहेछ। एउटा कुरा के थाहा पाइयो, फोर्स मेजर गर्नको लागि हामीले के चाहिँदो रहेछ, मास भन्ने कुरा चाहिन्छ, ठिक छ। यो एउटा हाम्रो टर्म भयो, फोर्स मेजर गर्नको लागि हामीलाई मास भन्ने कुरा चाहिँदो रहेछ। अब अर्को कुरा छ, फोर्स अगाडि बढ्नु पर्यो, फोर्सले गर्दा त्यो बडी अगाडि बढ्नु पर्यो होइन। अब कति अगाडि बढ्नु पर्यो भन्ने कुरा पनि यहाँनिर आउँछ, ठिक छ। कति छिटो बढ्छ, अब कति छिटो बढ्छको एउटा इक्जाम्पल सोचौँ है त। जस्तै फुटबलकै कुरा गऱ्यौँ, मैले दुईवटा सेम प्रकारको फुटबल लिएँ है, सेम प्रकारको फुटबल लिएँ, मैले थोरै फोर्सले हाने भने त्यो त ढिलो अगाडि सर्छ नि त होइन, ढिलो अगाडि सर्छ। मैले धेरै फोर्स लगाएँ भने त छिटो अगाडि सर्छ, कुरा क्लियर छ। मैले थोरै फोर्स लगाएँ भने ढिलो अगाडि सर्छ, मैले धेरै फोर्स लगाएँ भने छिटो अगाडि सर्छ नि त, छिटो जान्छ नि त। गाडीको कुरा जस्तै क्या, गाडीको स्पिड धेरै भयो भने ऊ छिटो अगाडि बढ्छ, थोरै भयो भने थोरै नै हुन्छ। यसमा के बुझ्न सकिन्छ भने गाडीमा धेरै फोर्स लगायो भने ऊ छिटो अगाडि जान्छ, थोरै फोर्स लगायो भने ढिलो अगाडि जान्छ। अभियस कुरा हो, सिम्पल कुरा, हामीले देख्दै आएको कुरा हो। जो छिटो रनिङ गर्छ रनिङमा उनी छिटो अगाडि पुग्ने हो नि त, भनेपछि जसले आफूमा धेरै फोर्स लगाउँछ उनी छिटो अगाडि पुग्छ, त्यही कुरा भयो, ठिक छ। अर्को कुरा भयो भने कति छिटो अगाडि बढ्ने कुरा भयो। अब पोजिसनको कुरा भन्दा पनि कति छिटो अगाडि बढ्छ, फोर्सले चाहिँ छिटो अगाडि बढाइदिने रहेछ। र यो टर्मलाई यहाँनिर हामीले एक्सेलरेसन भनेर भन्छौँ। कति छिटो अगाडि बढ्छ भन्नु नै के हो त, एक्सेलरेसन हो। र फोर्स भनेको एउटा मासमा डिपेन्डेन्ट हुन्छ र अर्को एक्सेलरेसनमा भर पर्छ। मास र एक्सेलरेसनमा चाहिँ के हुन्छ त, फोर्स भर पर्छ। र फोर्स इक्वल्स टु हामीले के लेख्न सकिन्छ, यहाँ हेर्नुहोस्, फोर्स इक्वल्स टु हामीले मास टाइम्स एक्सेलरेसन भनेर लेख्न सक्छौँ, ठिक छ। फोर्स भनेको के लेख्न सकिन्छ, मास टाइम्स एक्सेलरेसन भनेर लेख्न सकिन्छ। यसरी हामीले फोर्सलाई मेजर चाहिँ गर्न सक्छौँ, ठिक छ, मेजर गर्न सक्छौँ। यदि हामीले मासको एक्सेलरेसनको युनिट्सहरू बिर्सिदिने हो भने, ठिक छ, मास र एक्सेलरेसनको युनिट्स बिर्सिदिने हो भने कति म्याग्निट्युड अफ फोर्स लाग्यो भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सजिलैसँग थाहा पाउन सक्छौँ, ठिक छ। हामीले यिनीहरूको युनिट्स बिना हेऱ्यौँ भने के आउँछ त, म्याग्निट्युड आउँछ। किनभने हामीलाई अगाडि नै के थाहा छ, यदि मेरो यो फिजिकल क्वान्टिटी छ भने फिजिकल क्वान्टिटीमा के हुन्छ, म्याग्निट्युड टाइम्स युनिट भन्ने कुरा हुन्छ, ठिक छ। म्याग्निट्युड र युनिट भन्ने कुराहरू हुन्छ। अब मैले युनिट हटाइदिएँ भने म्याग्निट्युड आउँछ, कति मात्रामा फोर्स लाग्यो त भन्ने कुरा यहाँबाट आउँछ, ठिक छ। यति कुरा बुझ्यो। फोर्स भनेको मास र एक्सेलरेसनमा डिपेन्डेन्ट हुने रहेछ होइन।
कति छिटो हिँड्ने भन्ने कुराहरू आउँदो रहेछ। अब मैले यसमा प्रुफ गर्दिनँ, तपाईँहरूले यहाँनिर बुझ्नु होला है त। अब एसआई युनिटमा हामी हेरौँ। एसआई युनिटमा मासको एसआई युनिट भनेको किलोग्राम हुन जान्छ र एक्सेलरेसनको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर भन्छ। यो भनेको के हो भन्दा मिटरलाई सेकेन्डको स्क्वायरले डिभाइड गरियो भने यो चाहिँ हाम्रो एक्सेलरेसनको युनिट हुन जान्छ। ठिक छ, एक्सेलरेसनको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ है। अब फोर्सको युनिट भनेको यहाँनिर लेख्दाखेरि केजी मिटर सेकेन्ड, यसरी केजी मिटर सेकेन्ड स्क्वायर लेख्दा पनि हुन्छ अथवा केजी मिटर यस -2 भनेर लेख्दा हुन्छ। यहाँनिर ल अफ इन्डिसेसको कुराहरू आउँछ। जस्ट यति बुझ्नु कि सपोज यदि यहाँनिर यसको पावर यम छ अरे, पावरको कुरा, यो चाहिँ यस यहाँनिर के लेख्न सकिन्छ माइनस यम भनेर लेख्न सकिन्छ। यो चाहिँ हाम्रो ल अफ इन्डिसेस अनुसार भयो है त। माइनस लेख्न सकिन्छ। यो डिभाइडमा छ भने यहाँनिर यम छ भने माथि गएर माइनस यम हुन्छ। अर्को युनिट छ हाम्रो फोर्सको, त्यो कुन हो त? यसलाई एज अ होल भन्दाखेरि न्युटन भनेर भनिन्छ। NEWTON न्युटन भनिन्छ। यसलाई क्यापिटल एनले डिनोट गरिन्छ। केजी मिटर पर सेकेन्ड स्क्वायर लेख्नुको साटो हामीले न्युटन पनि लेख्न सक्छौँ। अब न्युटन भनेको चाहिँ हाम्रो आइजक न्युटन बाजेले निकालेको कुरा हो है त। न्युटन भनेको के हो त? आइजक न्युटनको लागि लेखेको कुरा हो। किनभने यो जुन हामीले फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन भन्ने कुरा लेख्यौँ, त्यो कुरा हाम्रो आइजक न्युटनले निकालेको कुरा हो है त। तिनले चाहिँ अरू विभिन्न नियमहरू निकालेका छन्, यो फोर्स सम्बन्धीको नियमहरू हो। त्यसमा एउटा यो पनि पढ्न जान्छ। फोर्स भनेको चाहिँ मास टाइम्स एक्सेलरेसन भन्ने कुराहरू हुन्छ र फोर्सलाई केमा मेजर गरिन्छ त? न्युटनमा मेजर गरिन्छ। त्यसैले हामीले के लेख्न सकिन्छ? 1 न्युटन भनेको 1 केजी मिटर पर सेकेन्ड स्क्वायर भनेर लेख्न सकिन्छ। ठिक छ, यो कुरा बुझ्यो होला। त्यसै गरी हामीले के बुझ्नु पर्यो? यहाँनिर फोर्सलाई कसरी मेजरमेन्ट गरिँदो रहेछ त भन्दा, फोर्स मेजर गर्दाखेरि मेजरमेन्ट अफ फोर्समा फोर्स मेजर गर्दाखेरि हामीले मास र एक्सेलरेसनलाई प्रोडक्ट गर्नु पर्दो रहेछ। अनि त्यसपछि युनिट अफ फोर्सको कुरा ख्याल गर्नु पर्दो रहेछ। फोर्सको युनिट के हो भन्ने कुरा ख्याल गर्नु पर्दो रहेछ। यहाँनिर केजी मिटर पर सेकेन्ड स्क्वायर पनि हुन्छ र न्युटनलाई पनि एज फोर्सको युनिटको रूपमा लिन सकिन्छ। ठिक छ, अब 1 न्युटनलाई डिफाइन गर्नु पर्यो। ठिक छ, 1 न्युटन फोर्सलाई डिफाइन गर्नु पर्यो हामीले। 1 न्युटन फोर्सलाई डिफाइन गर्नको लागि हामीले कसरी डिफाइन गर्न सक्छौँ होला त? म माथिको यतापट्टि साइडको मेटाइन्छु है त। यो ल, यो मेटाइन्छु। 1 न्युटनलाई डिफाइन गर्नु पर्यो। 1 न्युटन फोर्सलाई मैले डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्न सक्छु होला त? 1 न्युटन फोर्स भनेको 1 न्युटन फोर्स भनेको कसरी डिफाइन गर्न सकिन्छ भनेको 1 न्युटन फोर्स भनेको के हुन जान्छ त? 1 केजी मासमा 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन प्रोड्युस गर्ने फोर्स। ठिक छ, 1 न्युटन फोर्स भनेको के रहेछ? 1 केजी मासमा 1 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन प्रोड्युस गर्ने फोर्सलाई 1 न्युटन फोर्स भनेर भनिन्छ। ठिक छ, बुझ्नुभयो कुरा? 1 न्युटन फोर्स भनेको के रहेछ? 1 केजी मासमा 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन प्रोड्युस गर्ने फोर्सलाई नि के भनिँदो रहेछ त? 1 न्युटन फोर्स भनेर भनिन्छ। त्यसैले यहाँनिर अर्को पोइन्ट के याद गर्नु पर्यो भने 1 न्युटन फोर्सको डेफिनिसन पनि तपाईँले आउनुपर्ने हुन्छ। ठिक छ, 1 न्युटन फोर्सको डेफिनेसन। ल, यति कुराहरू हामीले बुझ्यौँ के हुँदो रहेछ यहाँनिर। फोर्स भनेको के हो, फोर्सलाई कसरी मेजर गरिन्छ, फोर्सको युनिट के हो भन्ने कुराहरू पनि बुझ्यौँ। त्यसै गरी 1 न्युटन फोर्सको पनि हामीले डेफिनेसन यहाँनिर हेर्यौँ। यसपछि आउँछ हामीले के हेर्नु पर्यो भन्दा इफेक्ट्स अफ फोर्सको कुराहरू हेरौँ। हामी दोस्रो टपिकमा छिर्यौँ अब, इफेक्ट्स अफ फोर्स।
फोर्सको के कस्तो इफेक्ट्सहरू हुन्छ, फोर्सको कारण के कुराहरू हुन्छ भन्ने कुराहरू जस्तै हो। ठिक छ, फोर्सको कारण हुने कुराहरू। जेनरली हामी फोर्सलाई देख्न सक्दैनौँ, फोर्सको इफेक्ट देख्न सकिन्छ। ठिक छ, फोर्सलाई त देख्न सकिँदैन नि त हैन, फोर्सको इफेक्टहरू देख्न चाहिँ सकिन्छ। अब इफेक्ट अफ फोर्सहरू के हो त भन्दा पहिलो नम्बरमा इफेक्ट अन सेप, इफेक्ट अन सेप भन्ने कुरा आयो है त। अब इफेक्ट अन सेप भन्न खोजे के हो भन्दा फोर्सले सेपमा चेन्ज ल्याउन सक्छ। ठिक छ, फोर्सले के गर्न सक्छ, चेन्ज अफ सेप गर्न सक्छ। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ। यहाँनिर मैले एउटा क्याप टोपी लिएँ है, यो टोपीलाई मैले यसरी कुचाउन सक्छु नि, हेर्नुहोस् त, यसलाई कुचाउनको लागि त मैले फोर्स युज गरेँ नि त हैन, यसले सेपमा चेन्ज ल्यायो नि। ओरिजिनल सेप यस्तो थियो, तर मैले यसलाई कुचाएर के जस्तो बनाएँ त, बल जस्तो बनाएँ है त। कुचाएर मैले के गरेँ, बल जस्तो बनाएँ हो। यो बल बनाउँदाखेरि के भयो त, यसले सेपमा चेन्ज ल्यायो। ठिक छ, त्यसै गरी बेलुनमा तपाईँले पानी हाल्नु, एक्सपेरिमेन्ट गर्नु, बेलुनमा पानी हालेर तपाईँले यसो एकतिर प्रेस गर्नु, त्यहाँनिर के हुन्छ त, बेलुनको सेपमा पनि के आउँछ त, चेन्ज आउन जान्छ। ठिक छ, ओरिजिनल सेपमा के आउन जान्छ, चेन्ज आउन जान्छ। त्यसैले यसले पनि के गर्यो त, सेपमा चेन्ज ल्याउने भयो। एउटा भयो यो है त, बेलुनको कुराहरू तपाईँले यहाँनिर ल्याउन सक्नुहुन्छ, सेपको चेन्ज आउँछ। त्यसपछि के आयो त, इफेक्ट अन मोसन भन्ने कुरा आयो है त। इफेक्ट अन मोसन भन्ने कुरा आयो। जस्तै इफेक्ट अन मोसन भनेको त्यो अगाडिको हाम्रो फुटबलको इक्जाम्पल लिन सक्छौँ हामीले है, कपीमा लेख्नु होला। सपोज तपाईँले फुटबललाई बिस्तारै किक गर्नुभयो भने थोरै मात्रै अगाडि सर्छ, फुटबललाई धेरै किक गर्नुभयो भने धेरै अगाडि बढ्छ हैन, थोरै किक गर्नुभयो भने थोरै फोर्सले किक गर्नु थोरै अगाडि बढ्छ, धेरै फोर्सले किक गर्नु भने धेरै अगाडि बढ्छ। भनेपछि फोर्सले के गर्न सक्ने रहेछ, मोसनमा चेन्ज ल्याउन सक्ने रहेछ। कुनै बडी एउटा सर्टेन तरिकाले हिँडिरहेछ भने त्यसमा मैले फोर्स एप्लाई गरेँ भने के हुने रहेछ त, त्यो बडी छिटो पनि हिँड्न सक्ने रहेछ, ढिलो पनि हिँड्न सक्ने रहेछ। कति फोर्स लागेको छ त्यो अनुसार हुन्छ। भनेपछि मोसनमा के लेख्नु पर्यो हामीले, फोर्सले चाहिँ भेलोसिटीमा पनि चेन्ज ल्याउन सक्छ। चेन्ज ल्याउन सक्छ भन्नुको मतलब भेलोसिटीलाई इन्क्रिज पनि गराउन सक्ने भयो, डिक्रिज पनि गराउन सक्ने भयो हैन, अथवा त्यो बडीलाई नै स्टप पनि गराउन सक्छ। र यही रेट अफ चेन्ज अफ भेलोसिटीलाई चाहिँ एक्सेलरेसन भनिन्छ। सपोज एउटा बडी कुनै एउटा सर्टेन भेलोसिटीले हिँडिरहेको थियो अरे, अब मैले यसमा फोर्स लगाएँ भने त चेन्ज आयो नि यहाँनिर हैन। एउटा बल बिस्तारै गुडिरहेको थियो, मैले त्यसमा डङ्गा किक गरेँ भने त पहिले जुन रेटले अगाडि बढिरहेको थियो रेट चेन्ज भयो नि त हो। यो रेट चेन्ज हुनु भनेको के भयो त, उसमा एक्सेलरेसन आउनु भन्छ क्या। यसरी भेलोसिटीमा चेन्ज आउनुलाई नै के भनिन्छ त, एक्सेलरेसन भनेर भनिन्छ। ठिक छ, त्यसपछि अर्को कुरा छ हाम्रो इफेक्ट अन डिरेक्सन भन्ने कुरा छ। इफेक्ट अन डिरेक्सन नम्बर सीमा इफेक्ट अन डिरेक्सन भन्ने छ। अब इफेक्ट अन डिरेक्सन भनेको के हो त, सपोज मैले के गरेँ, यसलाई यसरी अगाडि पनि फ्याँक्न सकेँ हैन, पछाडि पनि फ्याँक्न सकेँ नि त हैन। सपोज फुटबल अगाडि हिँडिरहेको छ, फुटबल अगाडि हिँडिरहेको छ भने कुनै मान्छेले त्यसलाई पछाडि पनि किक गर्न सक्छ, अथवा अगाडि नै पनि ठेल्दिन सक्छ, अथवा यताको डिरेक्सनमा पनि पुर्याउन सक्यो, यताको डिरेक्सनमा पनि पुर्याउन सक्यो। अब बनाना किक हान्नेलाई त यसरी घुमाउन पनि सक्छ हैन, जुनै डिरेक्सनमा पनि पुर्याउन सक्छ। त्यो भयो इफेक्ट अन डिरेक्सन। फोर्सले के गर्न सक्छ, डिरेक्सनमा चेन्ज ल्याउन सक्छ। यसको अर्को राम्रो इक्जाम्पल भनेको के पनि हुन जान्छ भने हाम्रो बस ड्राइभरले बस घुमाउँछ नि हैन, कुनै बेला लेफ्ट लान्छ, कुनै बेला राइट लान्छ, कुनै बेला सिधै अगाडि पनि हिँडाउँछ, त्यो भनेको इफेक्ट अफ डिरेक्सन हुने भयो। अर्को हाम्रो के छ त, इफेक्ट अन भोल्युम अफ बडी, इफेक्ट अन भोल्युम अफ बडी। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यसको एउटा सर्टेन एक्सपेरिमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। भोल्युम भनेको कुनै अब्जेक्टले कति अकुपाई गरिरहेछ स्पेस भन्ने जस्तो हो। जस्तै मैले यो कोठामा कति स्पेस अकुपाई गरिरहेको छु भन्ने कुरा मेरो भोल्युम भयो। तपाईँले ग्लासमा पानी राख्नुभयो भने कति भोल्युम अकुपाई गरिरहेछ त्यो पानीले भनेको जस्तो कुरा भयो, कति ग्लास ओगटेको छ भन्नु चाहिँ के भयो त, भोल्युम हुने भयो। ठिक छ, र फोर्सले चाहिँ के गर्न सक्छ, भोल्युममा चेन्ज ल्याउन सक्छ।
ठिक छ। फोर्सले भोल्युममा चेन्ज ल्याउन सक्छ। यसको लागि तपाईँले के गर्नु, एउटा सिरिन्जमा पानी राख्नु हैन, सिरिन्जको माथिको त्यो निडल चाहिँ झिक्नु होला है, पानी राख्नु, पानी राखेर के गर्नु त यस्तो हातमा राख्नु है, यसरी राखेर माथिबाट थिच्नु। के हुन्छ भने त्यो तपाईँको त्यो सिरिन्जले तपाईँको हातलाई मुनि ठेल्न खोज्छ, अथवा तपाईँले सिरिन्जको पानीलाई ननिक्लिनुको लागि माथि ठेलिराख्नु भयो भने तपाईँले माथिबाट सिरिन्जले यसरी हान्दाखेरि त्यो तपाईँले ठेल्न गाह्रो हुन जान्छ क्या, बिस्तारै अप्ठ्यारो हुँदै जान्छ। हो त्यसले के देखाउँछ भन्दा त्यहाँनिर सिरिन्जमा भएको हावा बाहिर निक्ल्यो र तपाईँलाई त्यहाँनिर ठेल्न अप्ठ्यारो भयो। यसलाई चाहिँ के भन्न सकिन्छ, इफेक्ट अफ भोल्युम अन बडी भनेर हामीले भन्न सक्छौँ। ठिक छ। त्यसैले फोर्सले चाहिँ भोल्युम अफ सब्सटेन्समा चेन्ज ल्याउन सक्ने रहेछ।